नमस्कार युनिभर्सल न्युज टाइममा स्वागत छ। म माया प्रसाई, सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। आदिवासी जनजातिहरूले आफ्नो पहिचानको मुद्दालाई छाड्न नहुने उपराष्ट्रपति गुणको भनाई। क्षेत्रीहरू आदिवासी भएको निष्कर्ष। हिमालयमाथि सबैतिरबाट प्रहार हुनु मुलुकका लागि दुर्भाग्य भएको नेकपा अध्यक्ष ओलीको भनाई। सरकारले मुलुकलाई विदेशीहरूको खेल मैदान बनाउन खोजिरहेको आरोप। प्रधानमन्त्री दाहाललाई विश्वासको मन्त्री, नेकपा एकीकृतका अध्यक्ष नेपालको भनाई। राजनीतिमा आफ्नो पार्टीको बेग्लै पहिचान र भूमिका रहेको उल्लेख। दूरसञ्चार क्षेत्रका विकृतिलाई हटाई थप प्रभावकारी बनाउन आवश्यक रहेको मन्त्री शर्माको भनाई। सरकारवालासँग आवश्यक समन्वय गरी अघि बढ्न निर्देशन। र कलकत्ता क्लब र यु क्यान ब्रान बीच खेल सामाजिक प्रायोजनका लागि सम्झौता। 2,40,00,000 खर्च गर्ने योजना। न्यूज अब विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुनले क्षेत्रीहरू आदिवासी भएको निष्कर्षमा आफू पुगेको बताउनु भएको छ। उपराष्ट्रपति पुनले क्षेत्रीहरू आदिवासी हुन् वा होइनन् भन्ने कुरामा गहिरिएर अध्ययन गर्न नेपाल मगर संघलाई आग्रह समेत गर्नुभएको छ। शनिबार काठमाडौँको कलङ्की स्थित नेपाल मगर संघको भवन पुननिर्माण तथा शालिक अनावरण कार्यक्रममा बोल्दै उहाँले आदिवासी जनजातिहरूले आफ्नो पहिचानको मुद्दालाई छाड्न नहुने पनि बताउनु भएको छ। उपराष्ट्रपति पुनले आदिवासी जनजातिहरूको पहिचान स्थापित गराउनका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आदिवासीहरू एकताबद्ध हुनुपर्छ भन्ने लाग्छ। त्यसो गर्दा आदिवासीहरूको बिचमा जो विभाजन आउँछ अथवा बुझाइमा फरक पर्न जान्छ त्यसले हाम्रो एकतालाई टुटाउने गर्छ। त्यसो भएको हुनाले हामी अलिक गहिरिएर हाम्रो अध्ययनहरूलाई पुर्याउनुपर्ने, अलिक घोटिएर हेर्नुपर्ने, अलिक छलफल गर्नुपर्ने, कुनै आग्रह पूर्वाग्रह बिना हामी अलिक माथि उठेर हामीले सबै आदिवासी समुदायहरूलाई एकताबद्ध गर्न सक्नुपर्दछ। उपराष्ट्रपति पुनले आदिवासी जनजातिहरूको एकता टुङ्ग्यो भने उनीहरूले उठाउँदै आएका पहिचानको मुद्दा पनि ओझेलमा पर्ने तर्क समेत गर्नुभएको छ। उहाँले नेपाल मगर संघले आदिवासी जनजाति योद्धाहरूको योगदान स्मरण गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो गर्न खोज्दा पनि आफ्नो पार्टीमाथि सबैतिरबाट प्रहार भइरहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले राम्रो गर्न खोज्ने एमालेमाथि सबैतिरबाट प्रहार केन्द्रित हुनु मुलुकका लागि दुर्भाग्य भएको जिकिर समेत गर्नुभएको छ। शनिबार भक्तपुरमा आयोजित एमाले निकट बुद्धिजीवी परिषद केन्द्रीय समिति बैठकमा बोल्दै उहाँले जनतालाई भ्रममा पार्न सफल शक्तिहरूले अहिले पनि सत्ता कब्जा गरिरहेको उल्लेख गर्दै त्यसबाट मुक्त पार्ने काममा लाग्न पार्टी निकट बुद्धिजीवीहरूलाई आग्रह गर्नुभएको छ। लेखेर बोलेर गोष्ठी सभा सम्मेलन गरेर पनि एमाले निकट बुद्धिजीवीहरूले जनतालाई भ्रममुक्त बनाउनु पर्ने उहाँको भनाइ थियो। सामाजिक परिवर्तन र रूपान्तरणका विरोधी शक्तिहरू, आफ्ना क्षुद्र स्वार्थमा अल्झिएका शक्तिहरू सत्ता कब्जा गर्न सफल छन्। अहिले पनि जनता अल्मल्याउन चटकै कुरा गर्न सफल छन्। अहिले पनि जनतालाई भ्रममा पार्न सफल छन्। अहिले पनि अध्यक्ष ओलीले गलत बाटोमा जान नदिने, सही बाटोमा जान्छु भन्ने बनाउने काम पनि बौद्धिक क्षेत्रको भएको पटक पटक दोहोर्याउनुभयो। उहाँले जनताको चेतना स्तरमाथि उठाउने काममा बुद्धिजीवीहरूले ध्यान दिनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने बताउनु भएको छ। शनिबार आयोजित एकीकृत समाजवादी निकट दलित मुक्ति संगठनको कार्यक्रममा सम्बोधन गर्दै उनले अरू पार्टी सरकारबाट हटेकाले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। अध्यक्ष नेपालले आफूहरू देशभरका कम्युनिष्टहरूलाई मिलाउनका लागि
आफ्नै मान्यतामा दृढताका साथ उभिने तर्क समेत गर्नुभएको छ। आफूहरू कुनै पार्टीमा गएर समाहित नहुने भन्दै उहाँले राजनीतिमा आफ्नो पार्टीको बेग्लै पहिचान र भूमिका रहेको तर्क समेत गर्नुभएको छ। गत पुष 10 गते नयाँ सत्ता गठबन्धन बनाउँदाको सहमति तोडेर प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति निर्वाचनलाई केन्द्रमा राखेर काङ्ग्रेस सहितको गठबन्धन बनाएका थिए। त्यसपछि नेकपा एमाले र राप्रपाले सरकारबाट बाहिरिने र सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय लिएका थिए। समर्थन फिर्ता लिएपछिको एक महिनाभित्रमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवालाई गुणस्तरीय भरपर्दो सर्वसुलभ बनाउनु अहिलेको प्रमुख आवश्यकता भएको बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको रजत जयन्तीको अवसरमा काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले दूरसञ्चार सेवा सञ्चालन तथा प्रयोगका सम्बन्धमा नीतिगत कानुनी तथा संरचनागत रूपमा आवश्यक सुधार गरी दूरसञ्चार सेवाको विकास र विस्तार गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले अहिले धेरै क्षेत्रमा पुराना नीति कानुनी समस्याको रूपमा रहेकाले समयानुकूल अघि बढ्न दूरसञ्चार लगायत समग्र सूचना प्रविधिको क्षेत्रमा कानुन परिमार्जन तथा नीति निर्माण गर्ने कार्यलाई मन्त्रालयले प्राथमिकतामा राखेको मन्त्री शर्माको भनाइ छ। मन्त्री शर्माले साइबर सुरक्षा, गोपनीयता सुरक्षा र तथ्याङ्क सुरक्षा कायम गर्न आवश्यक नीतिगत र कानुनी कार्य सरकारले पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। नेपालको अवधारणालाई मूर्त रूप दिन र समग्रमा आर्थिक सामाजिक रूपान्तर मार्फत समुन्नत नेपाल, सुखी नेपालको नेपालीको नारालाई व्यवहारत प्राप्ति गर्न सरकारवालासँग आवश्यक सम्मेलन गरी अघि बढ्न निर्देशन दिनुभएको छ। मन्त्री शर्माले कतिपय कामहरू कानुनको प्रावधानका कारण सम्पन्न हुन नसकेको बताउनुभयो। उहाँले नियामक निकाय र सेवा प्रदायक संस्थाहरू पनि सेवाग्राहीसँग गम्भीर बन्न जरुरी रहेको बताउनुभयो। उहाँले मुख्य शहरका अव्यवस्थित तारहरू हटाएर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले मुलुकलाई विदेशीहरूको खेल मैदान बनाउन खोजिरहेको आरोप लगाउनु भएको छ। स्थानीय तह कर्मचारी संघ नेपालले शनिबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले त्यहाँ रहेको युरेनियमनलाई ध्यान दिएर विश्वविद्यालय खोल्ने भनिएको र त्यो मुलुकका लागि नै अति खतरनाक भएको दावी समेत गर्नुभएको छ। नेपालीहरू मारेर भए पनि विदेशीहरूलाई खुसी पार्ने काममा सरकार लागि परेको अध्यक्ष ओलीको भनाइ थियो। उहाँले विषादी खुवाएर नेपालीलाई मार्ने काम सरकारले गर्न खोजेको उल्लेख गर्दै त्यसको विरोधमा उत्रन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। मुस्ताङमा विश्वविद्यालय भनेको विदेशीको दराली हो, राष्ट्रियतामाथिको प्रहार हो, मित्रराष्ट्र चीन विरुद्धको गद्दारी हो गर्न खोजेको, 31 साललाई ठुलो स्केलमा दोहोऱ्याउन खोजेको हो, राष्ट्रको सार्वभौम सत्तालाई अस्वीकार गरेको, आफ्नै राष्ट्रको सार्वभौम सत्तालाई स्वाधीनतालाई अस्वीकार गरेको, विदेशीहरूको खेल मैदान बनाउन खोजेको। अध्यक्ष ओलीले काङ्ग्रेस नेतृत्वको आठतलीय गठबन्धनको कुनै गन्तव्य नभएको बताउनुभयो। उहाँले सुइबु निर्वाचनमा अनरा सेवीलाई विजय गराउने काठमाडौँ गराउने काममा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। व्यवसायी दुर्गा प्रसाईले राजतन्त्र जिन्दाबाद नभन्न आग्रह गर्नुभएको छ। राजतन्त्र पुनस्थापना गर्ने भन्दै शनिबार काठमाडौँको नयाँ बानेश्वरबाट आन्दोलनको शुभारम्भ गर्नुभएका उहाँले पूर्व राजा ज्ञानेन्द्र शाह उपस्थित नभएपछि राजतन्त्र जिन्दाबादको नारा नलगाउन आग्रह गरेका हुन्। उहाँले राजतन्त्र चाहिने हो भने पूर्व राजा शाह र उनका परिवारका सदस्यहरू पनि आफ्नो आन्दोलनमा सहभागी हुनुपर्ने शर्त राख्नु भएको थियो। प्रसाईले आफू पूर्व राजा शाहलाई देखाएर सांसद हुने खालको मान्छे नभएको पनि पटक पटक दोहोर्याउनु भयो। कुरा के भन्छु भने नि राजतन्त्र जिन्दाबाद पनि नभन्नुहोस्। अहिले राजा पनि आउनु पर्यो नि त, राजालाई पनि चाहियो भने यहाँ आउनु पर्यो। दरबारभित्र बसेर
म राजा हुन्छु भन्दा उहाँलाई पनि पाउनु हुँदैन। हामी सँगै आउनु पर्यो, भिड्नु पर्यो, हामीलाई साथ दिनु पर्यो, पर कि परेन भन्नुहोस् त। हामी राजा देखाएर रोटी साट्ने व्यक्ति होइन दुर्गा प्रसाई, म राजा देखाएर सांसद बनेर जान्न। मेरो भनाइ के भनेदेखि ती गरिबको ऋण मिना गरिदेऊ न। माओवादी छाडेर एमाले प्रवेश गर्नुभएको प्रसाईले हाल सो पार्टी पनि परित्याग गरी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ महाअभियान सञ्चालन गर्ने भन्दै काठमाडौँमा आन्दोलनको कार्यक्रम सुरु गर्नुभएको हो। आफूले व्यवसाय गरी खाने, रोजगारीको अवसर सिर्जना गर्ने बाटो राज्यले बन्द गरेपछि आन्दोलन गर्न बाध्य हुनु परेको उहाँको भनाइ थियो। त्रिभुवन विश्वविद्यालयमा हुने स्वतन्त्र विद्यार्थी युनियन स्वेभ्यु चुनावका लागि उत्साहपूर्वक विद्यार्थी संगठन दर्ता गरिएका छन्। शुक्रबार बेलुकासम्म उत्साहपूर्वक क्याम्पसमा विद्यार्थी संगठनले आफआफ्नो संगठन दर्ता गराएका हुन्। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले विद्यार्थी संगठनले उत्साहपूर्वक चुनावमा सहभागी हुनका लागि संगठन दर्ता गराएको बताउनु भएको छ। चुनाव कार्य तालिकाका अनुसार शुक्रबार विद्यार्थी संगठन दर्ता गर्ने समय तोकिएको थियो। निर्देशनालयका निर्देशक अधिकारीले उपत्यकामा एउटा क्याम्पस बाहेक सबै क्याम्पसमा विद्यार्थी संगठन दर्ता भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार आयुर्वेदिक क्याम्पसमा पनि विद्यार्थी संगठन दर्ता हुन सकेन। उहाँले उपत्यका बाहिर लमजुङको कृषि क्याम्पसमा यही फागुन 21 गतेका लागि विद्यार्थी संगठन दर्ताको समय तोकिएको जानकारी दिनुभएको छ। उहाँले उपत्यकामा 21 आङ्गिक क्याम्पसमा संगठन दर्ता भएको बताउनुभयो। उहाँका अनुसार त्रिवी केन्द्रीय क्याम्पसमा 19, पुलचोक इन्जिनियरिङमा 7, नेपाल अल क्याम्पसमा 17, पद्मकन्या बहुमुखी क्याम्पसमा 11, शङ्करदेव क्याम्पसमा 12, त्रिचन्द्र बहुमुखी क्याम्पसमा 24, आरआर क्याम्पसमा 17, नेपाल कमर्स क्याम्पसमा 16 र अमृत साइन्स क्याम्पसमा 14 विद्यार्थी संगठन दर्ता भएका छन्। यस्तै चुनाव कार्यतालिका अनुसार विद्यार्थी संगठनले यही फागुन 27 गते बिहान 11 अपराह्न 2 समानुपातिक तथा प्रत्यक्ष तर्फको उम्मेदवारी दर्ता गराउनेछन्। चुनाव चैत 5 बिहान 8 अपराह्न 4 तोकिएको छ। अब पालो बिजनेस न्यूजको। नेपाल पर्यटन बोर्डले 1 अप्रिल 2023 लागू हुने गरी फ्री इन्डिभिजुअल रेक्टर बन्द गर्ने भएको छ। यो व्यवस्था लागू भएसँगै नेपालमा विदेशी पर्यटकले अनिवार्य रूपमा ट्रेकिङ कम्पनी मार्फत गाइड लिएर मात्र पदयात्रामा निस्कनुपर्ने भएको छ। बोर्डले नेपाल पर्यटन एन 2053 दफा 7 र पदयात्री सूचना व्यवस्थापन प्रणाली सञ्चालन पहिलो संशोधन निर्देशिका 2066 दफा 10 क बमोजिम यो निर्णय गरेको हो। नेपालको साहसिक गन्तव्यमा गरिने पदयात्रामा पर्यटकको सुरक्षाको ग्यारेन्टीका लागि यो निर्णय गरिएको पर्यटन बोर्डले जानकारी दिएको छ। यसरी जाने पर्यटक तथा गाइड दुवैको बीमा समेत गरिनेछ। नेपाल पर्यटन बोर्ड तथा पर्यटन सूचना व्यवस्थापन प्रणाली टिम्स कार्ड बिक्रीको अनुमति पाएका निकायबाट टिम्स कार्ड लिएर एक्लै भ्रमणमा जाँदा पदयात्राका क्रममा पर्यटन हराउने, असुरक्षित हुने जस्ता समस्या आउने गरेको थियो। यस विषयमा नवनियुक्त संस्कृति तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले र बोर्ड सञ्चालक समिति तथा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल ट्रान र पर्यटन श्रमिक ट्रेकिङ युनियनका प्रतिनिधिबीच भएको छलफलमा एफआइटी बन्द गर्ने निर्णय गरिएको नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनजन्य रेग्मीले जानकारी दिनुभएको छ। डाक्टर रेग्मीले यो निर्णयसँगै नेपालमा ट्रेकिङ गार्डहरूको रोजगारी साथै आय समेत बढ्ने बताउनु भएको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। न्युजिल्यान्डको केरमाड्रिक टापुमा शक्तिशाली भूकम्प गएको छ। शनिबार बिहान सो टापुमा 6:41 मा 6.9 म्याग्नेच्युडको भूकम्प गएको अमेरिकी
भूगर्भ सर्वेक्षणले जनाएको छ। 151.6 किलोमिटर गहिराईमा रहेको उक्त भूकम्पको केन्द्र सुरुमा 29.87 डिग्री दक्षिणी अक्षांश र 178.43 डिग्री पश्चिम देशान्तरमा रहेको बताइएको छ। भूकम्पको अवसरबारे विस्तृत विवरण भने सार्वजनिक हुन बाँकी छ। अब पालो स्पोर्ट्स न्यूजको शहीद स्मारक ए डिभिजन लिगका लागि सङ्कटा क्लबले चाइना ट्रेड लिङ्क प्रालीको यु क्यान ब्रान्डसँग खेल सामग्री प्रयोजन सम्झौता गरेको छ। क्लबले शनिबार पत्रकार सम्मेलन गर्दै क्यानसँग एक वर्षको लागि सो सम्झौता गरेको हो। सम्झौता अनुसार चाइना ट्रेड लिङ्क प्रालीले क्लबलाई करिब 7 लाख बराबरको खेल सामग्री प्रदान गर्ने बताइएको छ। सम्झौता पत्रमा क्लबका अध्यक्ष इन्द्रमान तुलाधर र चाइना ट्रेड लिङ्क प्रालीका प्रबन्धक निर्देशक राजन महर्जनले हस्ताक्षर गर्नुभएको थियो। क्लबले आज नै निल डेभिङ युनिसेस लुनसँग स्टालिङ्क पार्टनरको रूपमा सम्झौता पनि गरेको छ। यो लिग अवधिभर रहने क्लबले जनाएको छ। सम्झौता अनुसार खेलाडीलाई निल डेभिडले विभिन्न सुविधा प्रदान गर्नेछन्। क्लबले यो सिजनको लागि 2.40 करोड रुपियाँ खर्च गर्ने योजना बनाएको छ। विभागीय टोली एपिएफ क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विजयी भएको छ। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा शनिबार 3 स्टार क्लबलाई 2-0 गोल अन्तरले हराउँदै एपिएफले सुखद सुरुवात गरेको हो। एपिएफको जितमा मणिकुमार लामा र अमार्डन बिडोमले 1-1 गोल गरे। खेलको 72 मिनटमा मणिनले फ्रिकिङ मार्फत गोल गर्दै एपिएफलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 86 मिनटमा अर्मान्डरले गोल गर्दै एपिएफलाई 2-0 जित दिलाए। जितसँगै एपिएफले पहिलो खेलमा 3 अङ्क जोडेको छ। त्यस्तै आज नै च्यासल रङ्गशालामा भएको खेलमा नवप्रवेशी क्लब चर्च बोइज युनाइटेडले सविजयी सुरुवात गरेको छ। च्यासल मैदानमा शनिबार भएको डेब्यू खेलमा चर्चले नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। चर्चको जितमा आशिष चौधरी र फ्रान्स कलिन क्विट टोलाले 1-1 गोल गरेका छन्। पुलिसका रवि पासवानले 1 गोल फर्काएका छन्। खेलको 14 मिनटमा रविले गोल गर्दै पुलिसलाई सुरुवाती अग्रता लिएपछि त्यसलाई बचाउन नसक्दा हार बेहोर्न बाध्य हुनु परेको थियो। पहिलो हाफको इन्जुरी समयमा आशिषले गोल गर्दै चर्चलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। त्यसपछि खेलको 70 मिनटमा फ्रान्स निलनले पेनाल्टीमा गोल गर्दै चर्चलाई 2-1 जित दिलाएका थिए। जितसँगै चर्चले पहिलो खेलमै 3 अङ्क जोडेको छ। अहिले 10 रङ्गशालामा मनाङ मर्स्याङ्दी क्लब र हिमालय शेर्पाबीच खेल भइरहेको छ। पहिलो हाफ सकिँदा मनाङले 1-0 अग्रता बनाएको थियो। खेलको 15 मिनटमा हिमालय शेर्पाका सञ्जित राईले आत्मघाती गोल गर्दा मनाङले अग्रता लिन सफल भएको हो। अहिले दोस्रो हाफको खेल जारी रहेको छ। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। आदिवासी जनजातिहरूले आफ्नो पहिचानको मुद्दालाई छाड्न नहुने उपराष्ट्रपतिको भनाई। क्षेत्रीहरू आदिवासी भएको निष्कर्ष। हिमालयमाथि सबैतिरबाट प्रहार हुनु मुलुकका लागि दुर्भाग्य भएको नेकपा अध्यक्ष ओलीको भनाई। सरकारले मुलुकलाई विदेशीहरूको खेल मैदान बनाउन खोजिरहेको आरोप। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने नेकपा एसोसिएटका अध्यक्ष नेपालको भनाई। राजनीतिमा आफ्नो पार्टीको बेग्लै पहिचान भूमिका रहेको उल्लेख। दूरसञ्चार क्षेत्रका विकृतिलाई हटाई थप प्रभावकारी बनाउन आवश्यक रहेको मन्त्री शर्माको भनाई। सरकारवालासँग आवश्यक सम्मेलन गरी अघि बढ्ने निर्देशन। र सङ्कटा क्लब र यु क्यान ब्रान्डबीच खेल सामग्री प्रयोजनका लागि सम्झौता। 2.40 करोड खर्च गर्ने योजना। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।